discuss some basic concept of macroeconomics, in fact, economics. So there was a concept called production possibility frontier, a very important concept of economics, and we discussed production possibility frontier shows how much we can produce with our limited resources, the capacity of producing two goods. In fact, this is a model of macroeconomics, and which shows the optimum capacity of producing um, two goods. If we need to use our all resources in order to produce two goods, then we can produce only that limit. The production possibility frontierले सो गर्छ है. यहाँ एउटा एड गर्न चाहन्छु म. तपाईहरुले समटाइम कहिले काहीँ कन्फ्युज पनि हुन सकिन्छ. कुनै ठाउँमा फिगरहरु प्रोडक्सन पोसिबिलिटी फ्रन्टियरको फिगर हेर्नुभयो भने ओके दिस वान हामीले स्ट्रेट फरवर्ड फिगर प्लट गर्यौं. दिस वान इज कॉल्ड straight forward for figure means linear figure. There is constant ratios between this x-axis variable and y-axis variable, but sometimes we can find concave type of this graph as well. तपाईले यसलाई कन्केभ पनि देख्नुहुन्छ. कन्केभ भनेको ओके just this one is a linear type of production possibility frontier. Sometimes you can find this type of production possibility frontier as well. Here in this case, x-axis any commodity first in our case this is our computer, and commodity second wait okay, and our as usual diagram shows there is constant ratio between this production of this two commodity. So you can only produce at most point lies on this line. So you cannot purchase or you cannot produce beyond this point, like this F point, or if you produce below this line, say suppose G, and this is not efficient production because there is some other extra resources over there, and that's why you need to increase your production, and you can produce at most level only on this line. It's like production possibility frontier भन्यो हामीले. सर बजेट लाइन जस्तै हो नि है? ठ्याक्कै बजेट लाइन जस्तै एक्ज्याक्टली नोटिस गर्नुभयो. वाइ बिकज अब यो पोइन्ट भन्दा माथि चाहिँ यो वाइ नट जी भन्ने कुरा आउँछ है. वाइ नट जी कहिले काहीँ क्वेसन सोधिन्छ क्या, वाइ बिलो देन द्याट प्रोडक्सन पोसिबिलिटी इज नट डिजायरेबल फर द प्रोड्युसर भनेर सोध्छ. This is not desirable because you can increase your output without decrease any other output.
वाट आई मिन टु से यो जी पोइन्टबाट अगाडि बढ्दाखेरि चाहिँ दिस मच अफ विट एन्ड दिस मच अफ कम्प्युटर भनेको थियो हामीले भने अब यसबाट अगाडि बढ्दाखेरि यु क्यान इन्क्रिज दिस आउटपुट एज वेल एज दिस आउटपुट सो दे बट यो पोइन्ट जुन लाइनमा छ यो लाइनमा हेर्नुभयो भने चाहिँ यो पोइन्टबाट माथि अगाडि बढ्नु पर्यो भने यु डोन्ट ह्याभ द्याट मच अफ रिसोर्सेस अनि एक्स्ट्रा क्वान्टिटी अफ कम्प्युटर प्रड्युस गर्नु पर्यो भने यु निड टु डिक्रिज क्वान्टिटी अफ दिस सेकेन्ड कमोडिटी सो यहाँ चाहिँ के छ त अगाडि यो एक्स्ट्रा युनिट अफ एउटा कमोडिटी फर्स्ट तपाईँले प्रड्युस गर्नु पर्यो भने यु निड टु डिक्रिज कमोडिटी क्वान्टिटी अफ कमोडिटी वाइ कमोडिटी सेकेन्ड है वाइ बिकज अब तपाईँ अप्टिमममा हुनुहुन्छ द्याट्स वाइ एउटा इन्क्रिज गर्दा अर्को डिक्रिज गर्नु पर्यो त्यसैले यसलाई एफिसियन्ट भन्छौँ अनि यो जी पोइन्ट इज एटेनेबल बट नट डिजायरेबल बिकज यसमा अझै पोसिबिलिटी के छ भने इफ यु वान्ट टु प्रड्युस एडिसनल अमाउन्ट अफ दिस कमोडिटी फर्स्ट then no need to sacrifice the commodity second so without sacrificing other commodity you can produce first commodity so यो तर यो पोइन्टमा पोसिबल छैन एफ त एटेनेबलै छैन हैन डिजायरेबल हुन सक्छ एटेनेबल छैन भन्ने कुरा गरेको थियो हामीले लास्ट क्लासमा भने मैले अहिले देखाउन खोजेको कुनै ठाउँमा या कुनै क्वेशन्समा तपाईँ प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर कस्तो देख्नुहुन्छ यस्तो This is called concave shape of production possibility frontier. Concave, right? See, concave, not convex, concave. Why? Then the shape of this production possibility frontier is like concave. भन्ने क्वेसन चाहिँ रेज गर्दैन हामीले तर हामीले यहाँ चाहिँ के बुझ्नुपर्छ भने द सेक्रिफाइस रेट हियर इन दिस केस हेर्नुहोस् है त इफ तपाईँ यो पोइन्टमा हुनुहुन्छ सुरुमा प्रोडक्सन म्याक्सिमम रिसोर्सेस युज गरेर हैन अब तपाईले यो कम्प्युटरको इन्क्रिज गर्न चाहनुहुन्छ भने इफ यु वान्ट टु प्रोड्युस एडिसनल अमाउन्ट अफ दिस कम्प्युटर यु हेभ टु डिक्रिज यता वाइ एक्सिसबाट डिक्रिज गर्नु पर्यो अब चेन्ज देखाउन खोजेको मैले जस्तै डिक्रिज भयो चेन्ज इन दिस वाइ एक्सिस भेरिएबल जुन डिक्रिज भएको छ एन्ड चेन्ज इन दिस एक्स एक्सिस भेरिएबल जुन इन्क्रिज भएको छ त्यो रेसियो यो पोइन्टमा जति छ नि अब यहाँ चेन्ज गर्न चाहनुहुन्छ नि त्यो रेसियो सेम हुँदैन क्या यसले के यसले इन्डिकेट के गर्न खोजेको हो भने खास इन एभ्री टाइम यु क्यानट एक्सचेन्ज सेम अमाउन्ट अफ आउटपुट विथ अदर अमाउन्ट है अदर कमोडिटी सो यो जस्तै यहाँ अलिकति कम्प्युटर इन्क्रिज गर्न चाहनुहुन्छ इफ यु डिजायर टु इन्क्रिज कम्प्युटर तपाईँले धेरै चाहिँ के गर्न पर्ने हुनसक्छ त यो सेकेन्ड कमोडिटी डिक्रिज गर्नुपर्ने हुनसक्छ सो फर लेस अमाउन्ट अफ कम्प्युटर पनि तपाईँले धेरै है बिकज अब यो सेक्टरमा यो एक्सिसमा वाइ एक्सिसमा अलमोस्ट के गरिसक्यो त रिसोर्सेसहरू जिरोतिर आउन थालिसक्यो सो त्यो रिसोर्सेसहरूको पोटेन्सियलिटी हाई हुन्छ इन कम्पेरिजन टु यो रिसोर्सेसहरू धेरै लगाउँदाखेरिको यो टप लेभलमा हेर्नुभयो भने चाहिँ यो फार अवे फ्रम ओरिजिन यहाँ हेर्नुभयो भने चाहिँ रिसोर्सेस टन्न युज भएको छ एडिसनल थपेको रिसोर्सेसले हुनसक्छ त्यति धेरै प्रोडक्टिभिटी नदियोस् होइन अप्टिमम युटिलाइजेसन अफ द्याट रिसोर्सेस भइसकेको हुनसक्छ द्याट्स वाइ द नेचर अफ प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर पिपिएफ चाहिँ यो कन्केभ हुन्छ भनिन्छ क्या भनेपछि कुनै कन्ट्रीले चाहिँ कन्केभ सेप अफ प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर पनि फेस गरिरहेको हुन्छ नेसरी छैन स्टेट हुने हामीले सेन्स चाहिँ त्यही हो फेरि all point of this PPF shows optimum production of output optimum production चाहिँ सो गर्यो हैन
तर सेप किन फरक पर्यो भने रेसियो फरक परेको। हामीले स्ट्रेट लाइन गर्दाखेरि चाहिँ देयर इज सेम रेसियो इच एन्ड एभ्री टाइम वेन वी increase our commodity X commodity, we have to decrease Y commodity in a same ratio. But here in this case ratios are different. That's why different हुन्छ भन्ने लजिक पनि हो इकोनोमिस्टहरुको। अनि टेक्नोलोजिकल एडभान्समेन्टहरु भयो, रिसोर्सेसहरु बढ्यो भने पनि सेम सेपमा, फेरि सेम सेपमा प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर पनि चेन्ज हुन्छ। यो प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर शिफ्ट किन भयो? बिकज यहाँ चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भयो होला हैन, या तपाईको चाहिँ रिसोर्सेसहरु न्यू रिसोर्सेसहरु इन्भेन्ट भयो होला। त यहाँ हामीले हेरेको थियौं। सो जस्ट देखाउन खोजेको चाहिँ के हो भने मैले लिनियर प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर बनाउनु भयो, लिनियर नै के भयो ग्रोथ देखाउनुहुन्छ। नन लिनियर जुन अघि कन्केभ टाइपको हामीले देखायौं, त्यो कन्केभ छ भने अभियसली तपाई पनि कन्केभ सेप नै त्यसलाई शो गर्नुहुन्छ भन्न खोजेको। बट कन्केभ किन भएछ? यो हामीले त लिनियर पढेको थियौं भनेर डोन्ट गेट कन्फ्युज। तपाई लिनियरमै डिल गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर नन लिनियर पनि हुन्छ, र नन लिनियर भयो भने कन्भेक्स चाहिँ हुँदैन फेरि है। मिन्स यो अहिले कन्भेक्स टु द ओरिजिन हाइपरबोला टाइपको चाहिँ हुँदैन, जस्ट त्यसको अपोजिट चाहिँ हुँदैन। रिसोर्सेसहरुको प्रोडक्टिभिटी त डिमिनिसिङ हुने टाइपको हुँदैन क्या। सुरुमा प्रोडक्टिभिटी हाई हुन्छ, सो लेस अमाउन्ट अफ वान कमोडिटीको लागि चाहिँ लार्ज अमाउन्ट अफ अदर कमोडिटी डिक्रिज गर्नुपर्ने पनि सिचुएसन हुन सक्छ रिसोर्स बिकज अफ प्रोडक्टिभिटी अफ रिसोर्सेस। द्याट्स अ कन्केभ र अनि यो लिनियर चाहिँ हुन्छ। ओके, अब तपाईले अर्को क्वेशन सोध्छ, व्हाट आर द अब्जेक्टिभ्स अफ म्याक्रो इकोनोमिक्स? व्हाई वी नीड टु नो म्याक्रो इकोनोमिक्स? देयर आर बेसिकली 4 अब्जेक्टिभ्स अफ म्याक्रो इकोनोमिक पोलिसी। बेसिक्स हो यो। प्राइस लेभल स्टेबिलिटी सबैभन्दा पहिली च्यालेन्जिङ, मैले सुरुमा तपाईलाई प्रिभियस क्लासमा डिस्कस गरिसकेको छु। दिस सब्जेक्ट इज कन्सिडर्ड एज द पोलिसी इकोनोमिक्स। के हो पोलिसी इकोनोमिक्स भनेको? पोलिसी मेकर्सहरुले हैन, गभर्नमेन्टले कन्ट्रीको बिहाफमा जुन रुल्स रेगुलेसन्सहरु बनाउँछ, त्यो रुल्स रेगुलेसन्सहरु बेस्ड हुन्छ म्याक्रो इकोनोमिक्स भ्यारिएबल्सहरु या म्याक्रो इकोनोमिक्स रिकमेन्डेसन्सहरुमा। त्यो पोलिसी मेकर्सहरुलाई चाहिँ म्याक्रो इकोनोमिक्सको राम्रो आइडिया हुनुपर्छ। अन्टिल अनलेस त्यसको आइडिया भएन भने चाहिँ उसले राम्रो इकोनोमिक डेभलपमेन्टको पोलिसीजहरु बनाउन सक्दैन। हाम्रो देशमा प्रब्लम चाहिँ त्यो पनि छ क्या। हामीले रियलाइज के पनि गरेका छौं भने एउटा फाइनान्स मिनिस्टर, अर्थमन्त्री नेपालमा आज अपोइन्ट हुनुभयो, हाम्रै देशको रियल इभेन्ट हो, आज अपोइन्ट हुनुभयो, अनि भोलि गएर उहाँले अनि इकोनोमिक्स क्लास जोइन गर्नुभयो क्या। आई निड टु नो इकोनोमिक्स भनेर। अब उहाँ पढुन्जेलसम्म अर्थमन्त्रीको त्यो उहाँको पोजिसन रहिरहन्छ कि रहिरहँदैन ग्यारेन्टेड चाहिँ भएन। तर हामीलाई चाहिँ के भयो भने, अब हामी चाहिँ सोच्थ्यौं राम्रो एउटा नलेज भएको मान्छे फाइनान्स मिनिस्टर भइदियो भने अनि त्यसले पोलिसीजहरु चाहिँ कन्ट्रीको बिहाफमा जुन बनाउँछ डेभलपमेन्ट इन्स्योर गर्नको लागि, त्यो पोलिसीजहरु चाहिँ एकदमै टेस्टेड प्रुभन पोलिसीजहरु ल्याउँछ भन्ने हामीले सोचेका थियौं हैन। तर उहाँले चाहिँ भोलिपल्ट गएर क्लास जोइन गर्नुभयो क्या इकोनोमिक्सको। पढ्न खोज्नुभयो, ठिक छ, त्यो पढाइ चाहिँ बिफोर द्याट पोजिसनमा आउनुभन्दा अगाडि नै हुनु पर्थ्यो भन्ने हाम्रो लजिक थियो। तर जस्तै तपाईँ भुटान भन्ने कन्ट्री हेर्छ भने त्यसमा जस्ट हाम्रो देशको भन्दा अपोजिट छ सिनारियो। भुटान एउटा सानो कन्ट्री हो, हाम्रो साउथ एसियामा सार्कमा पनि छ, मेम्बर कन्ट्री हो त्यो। उसले चाहिँ के गर्छ भने उसको पार्लियामेन्टमा जो पार्लियामेन्ट हेड हुन्छ मिनिस्टर हुन्छ, मिनिस्टरमा चाहिँ जुन
डिपार्टमेन्ट हो, त्यही डिपार्टमेन्टको स्पेसलिस्टहरू नै मिनिस्टर हुन्छ क्या। फर इक्जाम्पल आइटी डिपार्टमेन्ट हो भने आइटीमा राम्रो एक्सपिरियन्स भएको, आइटीमा राम्रो नलेज भएको मान्छे, जस्तै तपाईँको चाहिँ फाइनेन्स मिनिस्टर इकोनोमिक्सहरूमा त्यहाँ भर्चक पिएचडी नै गरेको होइन, या त्यसमा राम्रो नलेज भएको त्यो म्यान पावरहरू लगेर त्यहाँ रिक्रुट गर्छ। त्यहाँ उसको त्यो किसिमको त्यहाँ कल्चरै त्यो छ होइन। त्यसले गर्दा के हुन्छ त इकोनोमिक डेभलपमेन्टमा अलिकति सजिलो पर्छ। अब जब पोलिसी इकोनोमिक्स भइसकेपछि सबैभन्दा पहिले तपाईँको करेन्सी छ नि, जुन तपाईँले बोक्नुभएको क्यारी गर्नुभएको 10, 20, 50 रुपिस, त्यसको त्यसको अथेन्टिसिटी चाहिँ तपाईँको सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी हुन्छ क्या कन्ट्रीको। जस्तै तपाईँले 1000को नोट लिएर गएर नेपालको चाहिँ एकदम फार वेस्टर्न रिजनमा गएर केही कुरा तपाईँले बाई गर्नु पर्यो भने त्यो नेपालको 1000 करेन्सी नोट जुन छ त्यो दिनुहोस्, उसले तपाईँलाई सामान दिन्छ। या तपाईँ इस्टर्न पार्टमा जानुहोस्, 1000 नोट दिनुहोस्, उसले के दिन्छ त तपाईँलाई कमोडिटी दिन्छ। त्यो मनीको भ्यालु अफ मनी जुन छ, अनि भ्यालु अफ करेन्सी, एक्सेप्टेबिलिटी मेन्टेन गर्ने काम गभर्मेन्टको। अदरवाइज कतिपय कन्ट्रीहरूमा हामी देख्छौँ तपाईँको करेन्सी अल ओभर कन्ट्री एक्सेप्टेबल नहुन पनि सक्छ। इकोनोमिक फेलियर भएको केसमा त्यस्तो हुन्छ। फेरि जिम्बाब्वेतिरको एक्जाम्पल्सहरू त अलिक पछाडि हामी लिन्छौँ। आफ्नै करेन्सी आफ्नै देशमा चल्दैन। त्यसको जुन करेन्सी भनेको त फेथ हो, अनि त्यो फेथ नै गइसकेपछि करेन्सी चल्ने कुरै भएन। तपाईँसँग अन्टिल अनलेस त्यो फेथ नहुन्जेलसम्म त्यो 1000 रुपिसको नोट हो, फेथ नहुने बित्तिकै त्यो एउटा कागजको टुक्रा हो फेरि होइन। भनेपछि गभर्मेन्टले डिमोनेटाइजेसन इन्डियाले पनि गर्यो नि केही वर्ष अगाडि। त्यो भोलिदेखि चल्दैन यो तपाईँको 1000 रुपिसको नोट भनिदियो भने त्यो फेरि पेपरको एउटा टुक्रा मात्रै हुन्छ होइन, पिस अफ पेपर हुन्छ। त्यसले गर्दाखेरि त्यसको भ्यालु अनि त्यसले पर्चेस गर्ने क्यापेसिटी भने चाहिँ प्राइस लेभल स्टेबिलिटी भन्छ क्या। त्यो पर्चेस गर्ने क्यापेसिटी त्यसको मेन्टेन गर्न सक्नु भएन भने भ्यालु हुँदैन भन्न खोजेको। त्यो प्राइस लेभल स्टेबिलिटी चाहिँ फर्स्ट यो म्याक्रो इकोनोमिक एक्टिभिटिजमा फर्स्ट अब्जेक्टिभ नै के हुन्छ, हाउ क्यान वी क्यान मेक आवर प्राइस स्टेबल। सो त्यसमा चाहिँ गभर्मेन्टको कन्टिन्युसली रोल हुन्छ है। नेपालको केसमा चाहिँ हामी अलिकति म्याक्रो इकोनोमिक्समा नेपालको केस पनि हेर्छौँ, तर नेपालको केस अलिक वर्स सिनारियो छ। जस्तै तपाईँले युएस डलर हेर्नुभयो भने म्याक्सिमम उनीहरूको डेनोमिनेसन 100को डेनोमिनेसन छ क्या। म्याक्सिमम करेन्सी भनेको उसको $100 छ। $100 उसले अहिले होइन धेरै वर्षदेखि $100 नै मेन्टेन गरिरहेछ। वाट आई मिन टु से उसले $200 या $500 $1000 को करेन्सी पब्लिस गर्नु परेको छैन अहिलेसम्म। किन परेन भने बिकज अफ प्राइस लेभल स्टेबिलिटी। त्यो 100कै डेनोमिनेसनमा के हुन्छ त तपाईँले मनी क्यारी गर्नुभएको छ भने तपाईँलाई इनफ हुन्छ। तर हामीलाई चाहिँ 1000, इभन इन्डियामा 2000 डेनोमिनेसनको नोट किन चाहियो? इन्फ्लेसनले गर्दा प्राइस इस्टाब्लिस भएन, त्यो धेरै पैसा चाहियो होइन। जस्तै यहाँ पनि हामीलाई धेरै पैसा जब इन्फ्लेसन रेट हाई हुन्छ, वी निड मोर करेन्सी। अनि करेन्सी धेरै बोक्नुभन्दा डेनोमिनेसन हाई राखेको एउटा करेन्सी आउँछ होइन। जतिखेर 10 रुपिसले काम हुन्थ्यो त्यतिखेर 100 रुपिससम्म पब्लिस भएको थियो। 10 रुपिसले पनि धेरै काम हुने, धेरै पर्चेस गर्न सकिने हुन्छ। जब 10 रुपिसले केही पनि किन्न सकेन, अब 10वटा 20वटा 50वटा 10 रुपियाँको नोट बोक्नुभन्दा एउटा 500को नोट बनाए त्यसपछि ओके दिस 500 पेपर नोटले चाहिँ 50 पिस अफ द्याट 10 रुपिस जुन छ पेपर नोट, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्थ्यो। अझै धेरै चाहिन थालेपछि 1000 आयो, अझै धेरै चाहिन थालेपछि अझै धेरै आउला होइन। त्यो प्राइस लेभल स्टेबिलिटी, फुल इम्प्लोइमेन्ट, लो अनइम्प्लोइमेन्ट,
Full employment doesn't mean 100% employment. हामी पढ्छौँ फेरि यो 94-95% employment is considered as the full employment in economy. Remaining 5-6% of unemployment is called natural rate of unemployment. So full employment, economic growth, okay, economic growth त चाहियो हैन, and improved equity in the distribution of income. When your income is distributed, तपाईँलाई के चाहियो त इक्विटी चाहियो, इक्वल डिस्ट्रिब्युसन अफ इन्कम भयो भने मिन्स अल सेक्टर अफ इकोनोमीले चाहिँ इन्कम जेनेरेट गर्यो भने इकोनोमिक डेभलपमेन्टलाई बेटर हुन्छ। तपाईँहरूमा पनि जस्तै म त्यसलाई अघि हामीले डिस्कस गरेको अनि एउटा रिकल गर्छु। हामीले पढ्नुपर्ने कन्टेन्ट चाहिँ त्यो लास्ट स्लाइड त देख्नुभयो होला तपाईँहरूले सम्म हो, तर के पढ्यो र त्यो अघि मैले तपाईँलाई स्लाइड देख्नुभयो तर त्यो केही पनि सुनिएन, त्यसमा पनि डिस्कस गर्छु। सो मेन यो च्याप्टरको मेन हेडिङ भयो यो लिमिटेड रिसोर्सेस and unlimited desire. So why economic activities arises? Someone asks you, suppose why you need to know this economics. भन्यो ultimately तपाईको single statement answer चाहिँ के हुन्छ भने because we have limited resources. So what भन्ने क्वेशन फेरि गर्यो भने चाहिँ we need to use our resources efficiently. That's why we have to have some concept of economics. Why किन तिमीले चाहिँ रिसोर्सेसहरु एफिसिएन्टली युज गर्नु पर्यो? अभियसली हामीसँग लिमिटेड छ भने चाहिँ म्याक्सिमम युटिलाइजेसन होस् भन्नु पर्यो रिसोर्सेसको। अनि इकोनोमिक्सले चाहिँ कसरी हेल्प गर्छ? इकोनोमिक्सले हामीलाई त्यो वे आउट दिन्छ। इकोनोमिक्सले हामीलाई इन्फर्मेसन के दिन्छ भने टुल्स दिन्छ, इन्स्ट्रुमेन्ट्स दिन्छ क्या, थ्योरीजहरु छ हामीसँग, ट्र्याकहरु छ। मिन्स वाट, जस्तै अहिले तपाईको घर अगाडि रोड छ, त्यो रोडमा मजाले तपाई रोडबाट हिँडेर कहीँ जानुभयो भने यु क्यान रिच इजिली हैन। बाटो कति सजिलो भयो के आज भन्दा 200 400 500 वर्ष अगाडि पनि यो बाटो थियो होला त भन्दा थिएन, या अझै त्यो भन्दा अगाडि जानुस् बाटो थिएन, सजिलो थिएन हिँड्नलाई। कसैलाई आयो दिमाग यो डिफिकल्टीलाई सल्युसन के गरौँ त भन्दाखेरि एउटा रोड चाहिँ बनाऊ, अनि त्यसलाई गभर्नमेन्टको बनाऊ, पब्लिक बनाऊ, प्राइभेट नबनाऊ। त्यसो हुँदा मान्छेलाई हिँड्न ओर्न सजिलो, ट्राभल गर्न सजिलो हुन्छ भन्ने कसैले सिभिलाइजेसनको क्रममा कुनै जेनेरेसनमा आयो यो कुरा के। अनि प्रब्लम क्रिएट भयो, अनि प्रब्लम क्रिएट भएपछि सल्युसन आयो त्यसको। त्यस्तै इकोनोमिक एक्टिभिटिजमा चाहिँ प्रब्लम के को क्रिएट भयो त भन्दा लिमिटेड रिसोर्सेसको अनि म्याक्सिमम डिजायरको। अब त्यसको सल्युसनको फर्ममा चाहिँ के आयो? इकोनोमिक एक्टिभिटिज, इकोनोमिक पोलिसिज, इकोनोमिक इन्स्ट्रुमेन्ट्स। सो इकोनोमिक्सले तपाईलाई त्यो प्रब्लमको सल्भ गर्नलाई, जस्तै बिकज अफ स्कार्सिटी दिस इन्टरनल एक्सटर्नल कन्स्टेन्टहरु छ हामीसँग, त्यसलाई सिस्टमेटिकली सब्जेक्टको कोर्समा ल्याउँदाखेरि चाहिँ हाम्रो यो क्वेशन्सहरु मेनली एड्रेस गर्नु छ भन्ने भयो। सो यसको लागि प्लेटफर्म छ, मेकानिजम भन्छ, एउटा फ्री मार्केट, सेन्ट्रलाइज मार्केट र मिक्स्ड मार्केट। ओके, अनि सोसाइटी जो टेक्नोलोजिकल पोसिबिलिटिजको कुरा गरेको थियो हामीले, प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर, यो पनि इम्पोर्टेन्ट छ। रिसोर्सेसहरुलाई चाहिँ म्याक्सिमम युटिलाइजेसन त्यो पोइन्टलाई भनिन्छ जहाँ चाहिँ वी क्यानट इन्क्रिज वान आउटपुट विदाउट डिक्रिजिङ एनदर आउटपुट। सो एउटा आउटपुट इन्क्रिज गर्न अर्को आउटपुट डिक्रिज गर्नुपर्छ भन्ने पोजिसनमा पुग्यौँ भने चाहिँ हाम्रो युटिलाइजेसन अफ रिसोर्सेस भयो भन्ने बुझिन्छ। एन्ड यसमा आउँछ एउटा अपर्च्युनिटी कस्टको कन्सेप्ट चाहिँ।
सो अपर्च्युनिटी कस्ट इज नथिङ मोर देन द्याट द सेक्रिफाइस रेट के तपाईँले एउटा इनपुट इन्क्रिज गर्न अर्को कति सेक्रिफाइस गर्नुभयो त त्यसलाई नै हामी अपर्च्युनिटी कस्ट भन्न सक्छौँ त्यसलाई डिस्कस गऱ्यौँ र आज हामीले यो फ्रन्टियर कन्केभ सेपको हुन्छ भनेर भन्यो है कन्केभ सेप लिनियर पनि हुन्छ र कन्केभ पनि हुन्छ यहाँ हाम्रो केसमा चाहिँ हामीले लिनियर बनाएको छौँ विच वान इज आवर लिनियर वान होइन बट लिनियर मात्रै हुनुपर्छ भन्ने छैन यो कन्केभ पनि हुनसक्छ कन्भेक्स चाहिँ होइन है अहिले त सुनिरहनु भएको छ नि यस सर ओके यसमै जाउँ नाउ हामीले अहिले यसपछि डिस्कस गरेको म्याक्रो इकोनोमिक अब्जेक्टिभ्सहरू है म्याक्रो इकोनोमिक अब्जेक्टिभ्स प्राइस लेभल स्टेबिलिटी फुल इम्प्लोइमेन्ट इकोनोमिक ग्रोथ एन्ड द इम्प्रुभ इक्विटी इन द डिस्ट्रिब्युसन अफ इन्कम प्राइस लेभल स्टेबिलिटी मिन्स यु हेभ टु मेन्टेन योर प्राइस लेभल सो लोवर स्टेबल इन्फ्लेसन हुनु पर्यो एकदम धेरै इन्फ्लेसन भयो भने करेन्सी जुन पेपर नोटहरू छ त्यसको भ्यालु पनि डिक्रिज हुन्छ सो अनि फेथ अन दोज करेन्सी पनि के हुन्छ लुज हुँदै जान्छ सो फर्स्ट म्याक्रो इकोनोमिक पोलिसी बनाउँदाखेरि इनफ्याक्ट म्याक्रो इकोनोमिक्स इज कन्सिडर एज द पोलिसी इकोनोमिक्स सो पोलिसी मेकर्सहरूले चाहिँ के गर्छ त यो सब्जेक्ट राम्ररी स्टडी गरेको छैन भने चाहिँ इकोनोमिक पोलिसीहरू राम्रो बन्दैन देशमा है सो दे सुड कन्सिडर द रिकमेन्डेसन प्रोभाइडेड बाई द दिस सब्जेक्ट सो हामीले पोलिसिज बनायो भने एकाडेमिक पोलिसी बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ अनि फुल इम्प्लोइमेन्ट इन्स्योर गर्नु पर्यो मेन अब्जेक्टिभ त्यो पनि हो फुल इम्प्लोइमेन्ट डजन्ट मिन 100% इम्प्लोइमेन्ट अफ रिसोर्सेस सो 94-95% अफ इम्प्लोइमेन्ट इज कन्सिडर एज द फुल इम्प्लोइमेन्ट अनि त्यो पर्सेन्टेज इम्प्लोइमेन्टमा जुन 5-6% अनइम्प्लोइमेन्ट छ भने पनि त्यसलाई चाहिँ नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट भन्छौँ त्यो हुन्छ जहाँ पनि है इकोनोमिक ग्रोथ obviously growth is one of our basic objectives नै भयो हैन and improve equity in the distribution of income को डिस्ट्रिब्युसनमा चाहिँ के चाहियो त इम्प्रुभ इक्विटी चाहियो इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस होस् भन्ने है अब यो पोसिबल कतिखेर हुन्छ जब अल सेक्टर अफ इकोनोमी चाहिँ ग्रो गर्छ हैन जस्तै 10 हामी 10 जना छौं 10% each and every person is earning 1 lakh per month suppose सबैजनाले 1 लाख रुपैयाँ कमाउँदैछौँ अनि 10th पर्सन जुन छ त्यो चाहिँ 20 करोड रुपैयाँ कमाउँदैछ सपोज हैन त 1 अरु चाहिँ 1 लाख रुपैयाँ कमाउँदैछौँ उ चाहिँ 20 करोड कमाउँदैछ अब एभरेज निकालौं त अनि एभरेज के देखिन्छ त 2 करोड पर पर्सन देखियो टेन्टेटिभली हैन अब भनेपछि जेनरलाइज के गर्न सकियो त ओहो नेपालीहरु त 2 करोड पर मन्थ कमाउँदैछन् भन्न सकियो तर रियालिटीमा त त्यो होइन रियालिटीमा के हो 9% आउट अफ 10 9 जना त 1 लाख रुपैयाँ पर मन्थ कमाउँदैछन् यो इकोनोमिक एग्रिगेट्सहरुमा चाहिँ इकोनोमिक एभरेजहरुमा चाहिँ एउटा यो प्रब्लम क्रिएट हुन सक्छ के कुनै एउटा बिजनेस हाउसेसले हैन राम्रो परफर्म गरेर वेल्थ क्रिएट गरेको पनि हुन सक्छ त्यसैले यसलाई मैक्रो इकोनोमिक अब्जेक्टिभ चाहिँ के पनि छ भने चाहिँ इम्प्रुभड इक्विटी इन द डिस्ट्रिब्युसन अफ इन्कम जब इन्कम डिस्ट्रिब्युसन हुन्छ त्यसमा इम्प्रुभड हुनु पर्यो है ओके अनि अन्डरग्राउन्ड इकोनोमी भने चाहिँ जसलाई हामी ब्ल्याक इकोनोमी अर द स्याडो इकोनोमी पनि भन्छौं सो अन्डरग्राउन्ड इकोनोमी रिफर्स टु illegal economic activity transactions in the underground economy are illegal
either because of goods or services being traded is illegal. Goods and service नै illegal छ हैन, or जुन licit transaction do not comply with the government reporting requirements, अनि गभर्नमेन्टको जुन रिक्वायरमेन्ट अनुसार भएन भने पनि त्यसलाई के भनिन्छ त अन्डरग्राउन्ड ट्रान्जेक्सन्सहरू भनिन्छ। जस्तै हामी इक्जाम्पल लिन सक्छौँ, फर्स्ट क्याटेगोरी सेकेन्ड क्याटेगोरी भन्ने छ। फर्स्ट क्याटेगोरीमा हामी ड्रग्सहरू प्रोस्टिट्युसन्सहरू इन मस्ट जुरिडिक्सन्सहरूमा हैन देख्छौँ, यसलाई फर्स्ट क्याटेगोरिज भन्छौँ, या ह्युमन ट्राफिकिङहरू पनि पर्छ यसमा। ह्युमन अर्गन ट्राफिकिङ पनि पर्छ, सबै पर्छ यो फर्स्ट क्याटेगोरिजमा भन्यो। सेकेन्ड क्याटेगोरी इन्क्लुड्स अनट्याक्स्ड लेबर, लेबर चाहिँ छ तर ट्याक्स अनट्याक्स गरेछ लेबरलाई, उसको चाहिँ प्रोभिजन छैन हैन, अनि लिगली राखेको छैन, काम गर्न राखेको छ, पेमेन्ट दिएको छ, तर लिगल डकुमेन्टहरू प्रिपेयर छैन, अनि त्यसले लिगल डकुमेन्ट नबनेपछि ट्याक्स पनि तिर्नु परेन, त्यो आयो। अनि सेल्स एन्ड द स्मगलिङ अफ गुड्स टु अभोइड ड्युटी, ड्युटी अभोइड गर्नलाई सेलहरू गर्ने। कमोडिटी चाहिँ लिगलै हो हैन, बेच्न चाहिँ पाइन्छ, तर गभर्नमेन्टलाई त्यसले के गर्यो त ट्याक्स तिर्नु नपरोस्, ड्युटिजहरू पे गर्नु नपरोस् भनेर स्मगलिङ गरिन्छ भने त्यो चाहिँ सेकेन्ड क्याटेगोरिजमा आउँछ, सेकेन्ड डिग्री। अन्डरग्राउन्ड इकोनोमी इज अल्सो रिफर टु एज द स्याडो इकोनोमी, ब्ल्याक मार्केट, ग्रे मार्केट भनेको अलिक फरक हो, एन्ड द इन्फर्मल इकोनोमी पनि भन्छ यसलाई। मेजरिङ इकोनोमिक एक्टिभिटिजमा चाहिँ हामीले मेन हेर्नुपर्ने हुन्छ यो स्टक र फ्लो कन्सेप्ट। सो इफ वी मेजर इकोनोमिक भेरिएबल एट अ पोइन्ट गर्छौँ, यो पोइन्ट इन टाइम कुनै एउटा पोइन्टको मात्रै गर्छौँ भने त्यसलाई स्टक कन्सेप्ट अफ इकोनोमिक एक्टिभिटिज भन्छौँ। अनि तर ओभर अ पिरियड गर्छौँ हैन, जस्तै इन्कमको ओभर अ पिरियड हुन्छ यति, अनि जिडिपीहरू एउटा चेन्ज भइरहने हैन। किन ओभर अ पिरियड गर्नु पर्यो त भन्दाखेरि यो चेन्ज, जस्तै इन्भेस्टमेन्ट चेन्ज भइरहन्छ, सो त्यो के हुन्छ ओभर अ पिरियड क्यालकुलेट हुन्छ भने। पोइन्ट इन टाइम भनेको चाहिँ जस्तो वेल्थ यति छ वेल्थ हैन, डेट, अनइम्प्लोइमेन्ट, अकाउन्ट ब्यालेन्स, मेरो यति छ ब्यालेन्स, मसँग अहिले 20 लाख रुपियाँ ब्यालेन्स छ, अनि त्यो एउटा पोइन्ट अफ टाइममा मसँग 20 लाख रुपियाँ छ, चाहिँ त्यो स्टक कन्सेप्ट हो। तर त्यसमा रोलिङ भइरहन्छ हैन, आउने जाने भइरहन्छ भने त्यो फ्लो कन्सेप्ट हुन्छ फेरि। सो इकोनोमिक एक्टिभिटिजहरू मेजरिङ गर्दाखेरि, बिकज हाम्रो च्यालेन्ज चाहिँ मैले पहिले पनि भनेको छु, इकोनोमिक्समा नट ओन्ली एक्सप्लेनेसन अर द स्टेटमेन्ट मात्रै हाम्रो के होइन त सोल्युसन होइन, वी निड टु डेमोन्स्ट्रेट or explain our statement by the help of schedule टेबलहरू है, अनि त्यसपछि ग्राफ पनि बनाउनु पर्यो। and sometime we have to have the concept of equations as well. so हामीले इक्वेसनको थ्रु, ग्राफको थ्रु, सम म्याथमेटिकल टुल्सहरू भनौँ न, म्याथमेटिकल टुल्सहरूसँग हामीले इकोनोमिक फाइन्डिङ्सहरूलाई कम्प्लाई गर्न सकेनौँ भने चाहिँ हामी त्यो प्रुभन हुँदैन क्या। द्याट्स वाइ वी निड अल सर्ट अफ त्यो टेबलहरू, ग्राफहरू चाहिने हामीलाई चाहिँ। सो अरू थ्योरिटिकल सब्जेक्टमा जस्ट तपाईँ स्टेटमेन्ट लेख्नुहुन्थ्यो, त्यसलाई के एक्सप्लेन गर्नुहुन्थ्यो, सकिन्थ्यो, त्यसको एन्सर सकिन्थ्यो भने इकोनोमिक्सको केसमा चाहिँ स्टेटमेन्टलाई फर्दर एक्सप्लेन भनेकै त्यसको स्केड्युलले, त्यसको ग्राफले, त्यसको इक्वेसनले हो, त्यसलाई सपोर्ट अनि मस्ट छ फेरि गर्नै पर्छ। त्यसैले इकोनोमिक्सलाई अलिकति टफ चाहिँ बनाउने हो हैन। अदरवाइज दिस मच यति चाहिँ तपाईँले यो फर्स्ट च्याप्टरमा पढ्नु पर्यो क्या। डिड यु गेट दिस? यस सर। सर यो स्लाइड पठाइदिनु न है। ए ल, म यसमा अहिले नै अपलोड गरिदिइहाल्छु, अनि नेक्स्ट क्लासमा चाहिँ हामी अर्को अब हाम्रो कन्टेन्टमा छिर्छौँ। अब त्यो लास्टमा पोलिसिजहरू छ हाम्रो, डिस्कस गर्नु पर्यो।
त्योभन्दा अगाडि चाहिँ टर्म्स जुन इन्फ्लेसन, अनइम्प्लोइमेन्ट अनि कुरा गर्दैछौँ, कन्जम्सन, सेभिङ्सहरू, त्यो चाहिँ वाट डज इट मिन, कसलाई भनिन्छ, प्राइमरी लेभल अफ इन्फर्मेसन हो, सजिलै पर्छ तपाईँहरूलाई। ओके, भनेपछि यति नै गरौँ ल। थ्याङ्क यू फर यर पार्टिसिपेसन। म यो स्लाइडलाई म अहिले नै तपाईँको इमिडिएटली अपलोड गरिहाल्छु है त।